गैर कानुनी काम नै न उहाँले उ गर्नु उठाइरहनु भएको छ कानुनले बनाएको अर्काको का घर त

मालपोतै कृत्य माल हो भने मलाई भन्नु केही छैन मालपोतले पश्चिम दोबीगोला दक्षिण धोविगोला चौधीभित्र हालेर पास गरिदिएको जग्गा हो भा नापीले नापेको छ मालपोतले ठहराएको छ वडामा सर्जबिन भएको छ अनि त्यो जग्गा गलत हुनु त हो त पहिले त मेरो प्रमाणपत्रहरू सबै पढ्नु परेन हिजो पनि फेरि लगेर दिए हिरामान महर्जनसँग रोपनीको अठार uh, हजारको दरले लिएको तामामामामामामामामामामामामामा कमल शाहले त त्यो बेलाको राजनीतिहरूलाई खर्च दिँदो रहेछ क्या बाबु पाकेट खर्च झिङ्गाटा लागेर यो ढोका पनि खोल्नु सक्दिनँ कि आज भने जस्तो मलाई त्यसै लागेन होला नि त बाबु केही खानु मन लागेको होइन मलाई पुरा विश्वास भएको छ बालन शाह जस्ता मान्छेले नै देश बनाउँछ भन्ने संरचना पनि पनि त चित्त दुखेन नि छैन दुखेको देखाएको छ त यहाँ यो देश बनाउँछ भने त्यही बालन शाह जस्ताले बनाउँछन् त्यही रवि लामछाने छाने जस्ताले भने जस्तो मलाई लाग्छ म बुढीलाई कस्तो लाग्छ बालन शाहदेखि खुस छु मलाई फर्काइदिए पनि बुढी मान्छेलाई भेटे आशीर्वाद दिन्थे श्रिमजीवी होस् सुखी सबै साथ इच्छा रहेछ पूर्ण गरोस् तिन चार दिन सक्सेस भने म्याद बढाइदिए भन्थे त्यति नै भन्न गएको थिएँ कुरो बुझेन खाएर बुढा भयो सब रङ्ग अंगा गयो अगाडान भयो परदेश बाबु तपाईँहरूलाई भन्दा छु तपाईँहरू नौजवान जागेर त्यो मोबाइल खेलाएर बसेर हुन्छ तपाईँहरू जस्तो नौजनाहरू मोबाइल खेलाएर रक्सी खाएर टन्न भएर बस्छ भाँडा जति माझे उति चम्किन्छन् बालन पनि काम गर्दै गएपछि अनुभव लिँदै जान्छन् चम्किँदै जान्छन् लालबहादुर शास्त्रीले पास गरेको शास्त्री पास गर्ने मान्छे मान्छेमै हुँ संस्कृतको संस्कृत त्यो शास्त्रीले नत्र संस्कृत स्वागत छ आमा नमस्कार बाबु धन्यवाद विषयवस्तुको <laughs> उठान गरौँ यहाँले अहिले सञ्चालन गर्नु गरिराख्नु भएको सेवा सदनको संरचना तिन दिनभित्र हटाउन काठमाडौँ महानगरले निर्देशन दियो र त्यो तिन दिन अब कट्यो के छ भोलि भोलि कट्दैछ अब त्यस पछाडि यहाँले के गर्नुभयो कस्तो अनुभूति भएको छ यहीँबाट म विषयवस्तु सुरुवात गर्छु हिजो सबै त्यहाँ पन्ध्र सोह्रवटा रजिस्ट्रेड संस्था छ बाबु नेपाल सरकारमा दर्ता भएको संस्थाहरू छन् ती संस्थाहरूका अध्यक्षहरू सब पदैन सदस्य भद्र कुमारी घले सेवा सदनको सबैलाई बोलाएको थियौँ सबै तय गरिकन अनि गाएका थियौँ अब नभत्काइदिए झन् राम्रो भत्काउने हो भने अलिकति टाइम माग्नु पऱ्यो भनेर गएको चार घन्टा राखिदिनु भयो बालनजीले अनि चार घन्टा हामीले बसिया बसेछौँ बालनजी कहाँबाट निस्किनु भयो कहाँबाट निस्किनु भयो र यस्तो प्रकारले काम कुरो भयो र यहाँले चार घन्टासम्म काठमाडौँ महानगरपालिकाका प्रमुख बालन शाहलाई भेट्न जानुभयो तर भेट पाउनु भएन अँ भेट्नु दिनु भएन र फर्केर आयौँ अब अनि साथीहरूले भने ल ऊ पनि भो के अरे ऐलान पनि भो अरे त्यो के भन्छ नि प्रच उनीहरूको तरफबाट भएपछि लो अब भत्काउने नै भयो भनेर बाबु मे म चित्रकार मेरो चित्रकारको चित्रकलाको ग्यालेरी छ मैले पाएका सबै मान सम्मान अभिनन्दन प्रमाणपत्रहरू छन् त्यहाँ सङ्ग्रहालय अनि त्यहाँ पुस्तकहरू छन् मैले लेखेका यसकारणले ती सबै पोका पतेर पा पार भनेर अहिले हराइरहेको छु खाली गर्न लाग्नु भयो यहाँले खाली गर्न लागे पाँच र पनि बाह्र आना जग्गामा त्यो सेवा सदन छ त्यो अनि सार्वजनिक जग्गा मिचेर बनाउनु भएको रहेछ नि त आमा कसले भन्यो तपाईँलाई समाचारहरूमा त्यही आएको छ काठमाडौँ महानगरपाल यही त गलत छ त्यही भन्न त गएको थियो त्यही वडालाई कतिचोटि दियो नगरलाई कतिचोटि दियो आयुक्त अख्तियारलाई कतिचोटि बुझायो कोही बुझ्दैनन् कोही हेर्दैनन् दुई हजार बैसठी सालमा पहिले मैले भाडामा लिएको हिरामान uh, महर्जनसँग भाडामा लिएको पछि दुई हजार बैसठी सालमा रेसेन्ट पास गरेर रे लिएको छु अब त्यो मालपोतै कृत्य हो भने मलाई भन्नु केही छैन मालपोतले पश्चिम धोविगोला दक्षिण धोविगोला चौद्दीभित्र हालेर पास गरिदिएको जग्गा हो बाबु र त्यो बिचबिचमा अरू जग्गा जो थियो जसको लालपुर्जा छैन त्यो भद्रकुमारी घलेको छुट जग्गा हो भनेर मा नापीले नापेको छ मालपोतले ठहराएको छ वडामा सर्जबिन भएको छ बाबु अनि त्यो जग्गा गलत हुन्छ हो त त्यो नपढ्ने पहिले त मेरो प्रमाणपत्रहरू सबै पढ्नु परेन हिजो पनि फेरि लगेर दिएँ भने नपढ्ने त्यसै बिथामा भनेर त भएन नि तिन महिना अगाडि नै नाप जाँच भएको थियो अरे त्यति बेला नै कुराहरू आएको थियो भन्ने कुराहरू आयो नि के हो भनेर सोद्धाखेरि ऊ केही भन्दैन हामीलाई त जे भन्यो त्यो गर्ने हो नाप भन्या छ नाप्न आएको छ भनेर भन्यो गयो कसले पठाएको किन पठाएको किन आएको के छ अब तिन महिना आयो कि चार महिना प पहिले आयो कि आएको थिएँ कसले पठाएको के हो थाहा छैन नाप नापजाँच न चिठी पनि छ न केही छ त्यो जग्गा चाहिँ जस्तो यहाँले सार्वजनिक रूपमा मिचेको होइन भने यहाँले आफैले आफ्नो म्याको सम्पत्तिबाट किन्नु भएको हो ए बाबु न आज त्यो भद्रकुमारी कुमारी घरले सेवा सदन सुरु गरेको एक पैसा व्यक्ति नेपालीसँग लिएको छैन नेपाल सरकारसँग एक पैसा सहयोग मागेको छैन यो च्याउपलाको विदेशी डोनरहरू आउँछन् तिनीसँग नि एक पैसा लिएको छैन त्यो मेरो मेहनत मेरो पसिना र मेरा खानदानका जो सम्पत्ति छ त्यो मात्रै लगानी गरेर त्यो सिर्जना गरेको कति सालमा लिनुभएको बाइस सालमा बाइस सालमा सुरु गरेको लिजमा लिएर अनि अनिखेरि बैसठी सालमा चाहिँ रेजिएसन पास गरेको जग्गा भनेको बैसठी सालमा चाहिँ यहाँको नाममा जग्गा आएको आएको बाइस सालदेखि सुरु भएको सुरु भएको त्यति बेला भाडामा बस्नुभयो सुरुमा भाडामा बसे पछि बाइ ए उन्नाइस दुई हजार बैसठी सालमा चाहिँ र रेन्टर पास गरेको यहाँले चाहिँ नि जस्तो को व्यक्तिसँग कति पैसामा लिनुभएको थियो त्यति बेला हिरामान महर्जनसँग रोपनीको अठार हजारको दरले लिएको बैसठी सालमा अनि त्यति बेला त्यसरी त्यो पैसा तिरेर मालपोतमा गएर त्यसरी रेजिस्ट्रेसनै पास गरेर लिएको भए त त्यो रेकर्ड त महानगरसँग हुनपर्ने अथवा मानहरूलाई बुझाइदिनुपर्ने यहाँ उनीहरू उनीहरूसँग नभए पनि फोटोकापी गरेर हामीले हामीसँग भएका प्रमाणपत्र सबै बुझाएका छौँ अब हेर्दै नहेर्ने मान्छेलाई नभेट्ने मान्छेको कुरै नसुन्ने त्यस्तो भएपछि के गर्ने बाबु त्यसको त कुनै उपाय छ त कुनै औषधि छ बैसठी सालमा बाइस हजार रुपियाँ रोपनी अठार हजार अठार हजार रुपियाँ अनि घट्टेकोमा त्यति पैसा भने पछाडि त्यो कतै हजुरलाई पो ठगिदिए कि होइन होइन त्यो बेलामा त्यति नै पर्थ्यो बाबु नत्र अहिले त जग्गाको भाउ सुरु भनेदेखि अहिले त त्यहाँ त कसैले किन्नै सक्दैन त्यो बेलामा त्यति नै पर्थ्यो त्यो बेलामा त्यो यता पूर्व ढोका खुलेकै थिएन पूर्व ढोकाको छेउछेउमा पनि त्यस्तै थियो पन्ध्र बिस पच्चिस तिस हजार रोपनी नै थियो सिंहद्वाराको पर्खाल पछाडि त्यस पछाडि के के भयो मा। बैसठी साल पछाडिको फेजमा चाहिँ त्यसपछि बाटो बाबु ती केटा नानीहरू भद्रकुमारी घलेको बङ्गुर गोठालो भद्रकुमारी कुमारी घलेको कुखुरा गोठालो भन्यो हामीलाई कलेजमा भनेको हजुरले त्यहाँ त्यो बाइस सालमा जग्गा लिज लिएर चाहिँ बङ्गुर कुखुरा त्यो पाल्दै पाल्दै आउनु भएको थियो अनि लो हामी त नपर्ने भयौँ भनेर ती नानीहरू आफै हराउने काठमाडौँमा पच्चिस वर्षको पच्चिस परिवारको नानीहरू ल्याउँथे अनि बटुलेर ल्याउँथे अनि हराउ नेपाल सरकारले तिन हजार चार हजार बङ्गुरको पाठोको अर्डर गर्थ्यो बाबु मलाई त्यति बेला त्यति बेला मलाई एउटा विषय चाहिँ ठ्याक्कै जस्तो अहिले त्यहाँ बालगृह छ शिक्षा सदन छ पाहुना घर छ सङ्ग्रहालय पुस्तकालय सहकारी सबै छन् तपाईँले चाहिँ दुई हजार बाइस सालमा चाहिँ के एउटा कन्सेप्ट दिमागले के सोचेर यहाँ यो काम गर्छु भनेर त्यो जग्गामा चाहिँ लिजमा लिनुभएको थियो त्यति बेला चाहिँ तपाईँ कस्तो मान्छे म कस्तो मान्छे हुँ तपाईँले चिनेकै छैन म दुई हजार चार सालमा नेपाल सरकारले छात्रवृत्ति दिएर गान्धी आश्रम वर्धा पठाएको वर्धामा पाँच वर्ष बसेर पढेको गान्धीको पहिलो जगजगीमा समाजसेवा के हुन्छ राजनीति के हो देश के हो समाज के हो व्यक्ति के हो यो सब गर्नलाई दुई हजार चार सालमा म नेपाल सरकारको छात्रवृत्ति लिएर महाराष्ट्र वर्धामा गएर पाँच वर्ष पढेर आएको पाँच वर्ष पढेर आए हिन्दीमा पढेर आएका कौन पुछे खेसरीका दालका भाव फरक फर्केर गएँ फेरि अनि इन्दोरमा बसेर नौ महिनाको जनरल नर्सिङ ट्रेनिङ लिएँ सवा सालको मिडवाइफरी तिन महिनाको कम्पाउन्डिङ लिएँ वा गुजरात सरला साराबाईको भाइको छेउमा अहिलेको प्रधानमन्त्रीको गुजरातमा गएर त्यहाँपछिबाट आएर जनकपुरमा ते दुई हजार तेह्र साल तकमा म काम गर्नु बसेँ बाबु दुई हजार तेह्र तेह्र साल तिन वर्ष मैले जनकपुरमा नर्स भएर बसेँ अनिखेर त्यहाँपछि बाटो तेह्र साल नर्स भएर बसेपछि मलाई के लाग्यो भने सबै साथीहरूले उच्च शिक्षा लिएँ मैले पनि अलिक उच्च शिक्षा लिनु पऱ्यो भनेर त्यो सब छोडछाड गरेर अनि म गएँ वहाँ बनारस <laughs> बनारसमा गएर अनि अनिखेरि काशी विद्यापीठमा शास्त्री पढ्न थालेँ लालबहादुर शास्त्रीले पास गरेको शास्त्री पास गर्ने मान्छेमै हुँ संस्कृतको <laughs> संस्कृत त्यो बिएलाई शास्त्री भन्छ संस्कृतमा शास्त्री भन्छ <laughs> त्यो शास्त्री, <laughs> शास्त्री पास गरेर सत्र सालमा आएको थिएँ आमाले भन्नुभयो तँ त पढे लेखेकी मान्छे लगेर अञ्चला अहिले प बडाहाकिम हटेर अञ्चलाधीश आएको छ नयाँ नयाँ व्यवस्था आएको छ हामीलाई त अञ्चलाधीश बडाहाकिम चाहिरहन्छ चिनारी चा। गराइदिएन भन्यो मलाई आमाले अनि लुजाउँ त आमा छोरी बनेर तिन दिनको बाटो हाम्रो घर बाटो जनकपुर हिँड्यौँ आमा छोरी अनि mm -hmm. दिलबहादुर श्रेष्ठ रहेछ अञ्चल आधीश त दिलबहादुर श्रेष्ठलाई गएर भेटेको त त्यहाँका राजनीतिक ने म नर्स भएर काम गरेको त्यहाँ अनि उनीहरूमा राम्रो प्रभाव परेर छ अनि बनेर छ महिला सङ्गठनमा त भद्रकुमारी घले जस्तो मान्छे चाहिन्छ चा। यो घुँघट र पर्दा पर्दा भ भएको ठाउँमा अरूले काम गर्नुसक्छ बनेछ अनिखेरि त भद्रकुमारी घलेर भद्रकुमारी घलेको आमा हजुरलाई भेट्न आछ भनेपछि त राख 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 भनेर हामीलाई राखेर महिला सङ्गठनको नियमावलीलाई विधान लिएर आयो अञ्चल आधीश अनिखेरि त ए सुब्बा जा जा त्यहाँ एक रुपियाँको अबिरले भने त अबिर ल्याएर त बाबु मलाई त यी अञ्चल सभापति भनेर टिका लागिदियो तेरो आमाको चिन्ता तैँले गर्नु पर्दैन यी म भएँ तर महिला सङ्गठनमा काम गर्नु पऱ्यो महिला सङ्गठनको चुनाव आउँदैछ चुनाव लड्नु पऱ्यो भन्यो मलाई अनिखेरि त अब शास्त्री तक पढेको त्यत्रो वर्ष अनुभव लिएको गान्धी आश्रमको नर्स भएको मान्छे अनि के नाथेँ त्यो दुई चारवटा यहाँ वि विद्यार्थी सामाजिक काम कसरी गर्नुपर्छ के गर्नुपर्छ त्यत्रो गान्धी आश्रममा पाँच पाँच वर्ष बसेको सात सात वर्ष बसेको त्यत्रो शास्त्री पढेर बनारसमा चार वर्ष काशी विद्यापीठमा बसेको मान्छेलाई त्यति सुझबुझ आउँदैन अनिखेरि त्यहाँपछि बाटो म यसो गरेर ए महिना दिनमा मैले छै जिल्लामा जिल्ला, जिल्ला कमिटी अञ्चल कमिटी बनाएर अञ्चलादेशलाई लगेर दिएँ अन्त चाहिँ त हेरेकै हेरेकै भयो अनिखेरि यहाँ आएर चुनाउ लड्न आएको त सूर्यप्रसाद श्रेष्ठ का आयु त साहित्य नि भयो नि ऊ hmm. र छ सेक्सन अफिसर अनि मलाई भने कता आउनु भयो होइन महिला सङ्गठनको अफिसमा ताून कता आउनु माननीयमा लड्न आएको नि भने दुई सय रुपियाँ दाम छ भन्छ होइन विद्यार्थीको पासमा दुई सय रुपियाँ दाम कहाँबाट हुनु भनेको त अनि त्यहाँ ता पछिबाट बाबु त्यो दिन आए त्यसै कहाँ जाउँ पैसा माग्नु कसलाई माग्नु काठमाडौँको थलोमा त्यो बेलामा आमा मामा आमा दुई सयले मात्रै नपुग्ने आफूलाई खर्च पनि चाहियो mm -hmm. चार पाँच सय रुपियाँ दाम दिने मान्छे को होला भने यसो विचार गरेँ पाहाडको दुईवटा केटीमा एउटा म अर्को भुवनेश्वरी सत्याल थियो mm -hmm. उसको बाबु कमिसनर भक्तपुरमा त्यहीँ गएँ बास बस्नु गएर अनिखेरि मलाई त पाँच सय रुपियाँ सापट्टि नदी भएन यस्तो यस्तो माननीय हुँदैछु भनेपछि अनि बिचरा दिए बुढाले पाँच सय रुपियाँ दाम दिएर अनिखेरि भोलिपल्ट गएर माननीयमा त्यो बेलामा त सजिलो थियो नि भोट पचहत्तरै जिल्लाका भोटर थि चौधै जी अञ्चलका अञ्चला कमिटी पनि ति ए नेपाल सरकारले दाल भात तरकारी खान दिएको छ दिनभरि प्रचार प्रचार गरेको छ सबै नेपाल सरकारको सबै व्यवस्थामा सुत्या छ खाछ हिँड्या छ चिया खाछ कहिले ऊ पोलेर पुरी पोलेर दिएछ कहिले परौठा र तरकारी खुवाछ खाजा गरेर तिन दिन बसेर चुनाव लडेर माननीय भए <laughs> पार्टी सार्टी पनि दिएको कमल शाहलाई निर्विरोध एउटा चारवटा तिनवटा माननीय एउटा अध्यक्ष अद, <laughs> तपाईँ रोजेर भने त दुईटै पच्चायो अरे अध्यक्ष पनि माननीय पनि ए चुनाव लड भनेर अध्यक्षमा चुनाव लडेको बिमला मास्केलाई जितायौँ अनि कमल शाहलाई लडाइदिउँ अनिखेर आमा मामा मा, मा, कमल शाहले त त्यो बेलाको राजनीतिज्ञहरूलाई खर्च दिँदो रहेछ क्या भाऊ पाकेट खर्च अनि खेता टङ्क प्रसाद सूर्य प्रसाद रामरी शर्मा कृतिनिधि विष्ट मणि सुब्बा सबै आका कमल शाहलाई लु माननीयमा जिताउनु पऱ्यो भने मेरा चाकरी गर्न सबभन्दा ज्यादा भोटर मैले ल्याएका अनि आएर पछि माननीय केशरजङ रायमाझीका श्रीमती तरलता रायमाझी म भद्रकुमारी घले अनि कमल शाह भयो केन्द्रीय अध्यक्ष चाहिँ र विमला मास्के भएको त्यो राजनीतिको त्यो फेज त्यो बाइस सालमा यो सेवा सदन सुरु गर्दाखेरिको पृष्ठभूमि र यहाँको त्यति बेला दिमागले के सोचेर यो सुरुवात गर्नुपर्थ्यो यो त राजा महेन्द्रको प्रेरणा बाबु मैले अघि नै भने नि राजालाई कसरी पञ्चायती व्यवस्था जनप्रिय बनाऊ भन्ने थियो त्योभन्दा पहिले अझै एउटा बम पड्का छौँ हामीहरूले राजा महेन्द्रको विरुद्धमा कि है सपोर्टमा राजा महेन्द्रले के भनेछन् माइला महारानी प्रिन्सेस आजसँग भने ए प्रिन्सेस यो अधिराज्यव्यापी महिला जागृत महिलाहरूको एउटा सेमिनार यहाँ राजधानीमा ग गराउनु पाए हुन्थ्यो नि त सकिन्छ भनेर पर्खाउनुहोस् यहाँ मान्नेहरूलाई सोध्छु भनेर अनि मलाई बोलाउनु भयो मैले भने कि हो न आउने खर्च जाने खर्च खाने खर्च बस्ने व्यवस्था मिलाएपछि के गाह्रो छ सरकार भनिबस् न कहिले आउने र जाने बाटोको म्याद चाहिँ चाहिन्छ चा, भने लु त गर्नु भनेर फुवाजीलाई कमल शाहलाई टेलिफोन गरिहाले जे भएको खर्च सबै त कति लाग्छ सबै तपाईँले बेहोर्ने हामी व्यवस्था गर्छौँ र लु उहाँ मान्ने मान्ने मिने, मिले मिलेर यो तुरुन्तै एउटा सेमिनार गरिहाल्नु पऱ्यो राष्ट्रिय स्तरको महिला सङ्गठनको सेमिनार भनेपछि हामीलाई के थिए ब टेलिफोन समातेर एउटा सरकारी अफिसमा गएर टेलिफोन समातेर पचहत्तर जिल्लाको सिडिओ पचहत्तर जिल्लाको एसपी पच चौध अञ्चलको अञ्चीलाई समातेर ल तुरुन्त तपाईँको अञ्चलमा र तपाईँको जिल्लामा कर्मठ महिलाहरू अगौटे महिलाहरू बेसरी बोल्नु सक्ने महिलाहरू काम सक्ने महिलाहरू तुरन्त काठमाडौँ पठाइदिनु आउने जाने खाने गर्छ सबै व्यवस्था हुन्छ भन्ने पछि आए दङ्ग परे राजा महेन्द्र त उसले त कल्पनै नगरेहाल्छ ए त्यो त्यो एउटा पाटो अनि यो सेवा सदन त्यति बेला सुरुवात गर्दाखेरि चाहिँ के के राख्नु भएको थियो कसरी अहिलेको आ आजको स्थितिसम्म कसरी विकसित गराउनु भयो त्यो बेलामा त बाबु हामीले त अर्थ केही थिएन पिछडेको जाति पिछडेको वर्ग पिछडेको क्षेत्र आर्थिक रितिमा पिछडेका वर्गका म्याट्रिक पछि पढाउनु नसक्ने नानीहरूलाई पढाइदिन्छौँ भनेर सुरु गरेको पछि ती नानीहरू नपढ्न चाहेपछि अनिखेरि अब सुरु भइसक्यो घरहरू बनिसकेको सबै थोक लन्च गरिसकेको अनि मैले समाजसेवा एउटा संस्था रजिस्टर्ड गरेँ दुई सालमा बाबु संस्था अब यति लामो टाइममा आयो नि त अब भनेको बाइस सालबाट यहाँहरूले यहाँले त्यो सोच राखेर सुरुवात गर्नु सुरुवात गर्नु भाडामा लिनुभयो त्यति बेला बाइस साल त्यो भाडामै थियो सबै जमिन अनि त्यसपछि बाटो अब संस्था सञ्चालन गर्नलाई आफ्नै नाममा लिनु पर्यो अलिकति पैसा पनि आए अर्जन भयो नि कुखुरा बाटो बङ्गुर बाटो अनि माछा बाटो पैसा पनि कमायो हो त्यो बाइस सालमा त्यो पाँच कि अझै बढी थियो त्यो त्यति बेला बाइस सालमा त मैले त्योभन्दा ज्यादा लिने काम गरिनँ बाबु पाँच रना मात्रै त्यही भित्र बस्यो त्यो हाम्रो ह चौहदीले त अब धोइगोला हो नि त त्यहाँ सुकुमवासीहरू बसे बाशे को बसे कोही गुठीका जग्गा भन्न आयो कोही के भन्न आयो त्यसमा मैले वास्ता गरिनँ जो जो बस्छन् बसुन् हामीले जो कम्पाउन्ड बारेका थियौँ त्यो चार पाँच रोपनी जो जो, जो हिरामान महर्जरसँग उसको जमिन हो भनेर उसले भन्यो त्यही जमिन भाडामा लिएको जमिन मात्रै लियो त्यो खोलाको अरू जमिन चेप्नुपर्छ अरू बढाउनु पर्छ नभए त्यो सुकुम्बासी टोल बसेको छ धोबी खोला हो नि त पश्चिम धोबीखोला दक्षिण धोबीखोला सबै हामीले कभर गरे भए हुन्थेन सबै कभर गर्नु सक्थ्यो नि तर सुकुमवासीहरू सबै बसे अरू अरूले घर बनाए त्यो अहिले राईहरू को कसको घर भ भत्कायो भन्छ ती सबै हाम्रै जमिनमा त पर्थ्यो नि अहिले एउटा ठुलो खेलकुदको छाप्रो हाले छ त्यो मेरो ऊ घुमाउने अब मेरो दानाको ठुल्ठुलो ट्रकमा दानाहरू लिएर आउँदा ट्रक घुमाउने ठाउँमा एक दिन आएको त जग पो हालिबस्या छ अनि के गर्नुभएको तपाईँहरूले यो दानाको ट्रक घुमाउने ठाउँमा भनेको त स्कुल बनाउनु लागेको भन्छ अब स्कुल बनाउनु लागेको नि विरोध गर्नुभयो त बाबु भने चुपो लाएर बसेँ अनि भरे पानी चाहियो त देखिनु भएन यहाँ धारा लैजानुस् न त्यो खेचे खेचे पम्प हाले होइन मैले जान्न खोजेको नि आमा जस्तो त्यति बेला बङ्गुर माछा पालन प्रयोजनको लागि यहाँले त्यो जग्गा लिएर काम सुरुवात गर्नुभयो अनि त्यस पछाडि प्राप्त भएको आम्दानीले चल्दै त्यो आइराखेको गाईहरू चाहिँ कहिलेसम्म पाल्नु भयो त पैसै पैसा हुनु थाल्यो अनि तपाईँ के कुरा गर्नु गर्नुभएको उहाँ भैरवाबाट बिसवटा बङ्गुरको खसी चाहियो भन्ने वहाँ काकर बिटाबाट चालिसवटा बङ्गुरको खसी चाहियो भनेर पैसै पैसा कुरा नगरौँ न भद्रकुमारी घरले त पैसा गन्दैमा आइरहने नेपाल सरकार भन्थ्यो पन्ध्र सय बङ्गुरको पाठो चाहियो यति चाहियो उति चाहियो फल्ला होटेलबाट यति कुखुरा भे दे, ढेस्का होटेलबाट यति कुखुरा यति माछा त्यस्ता त्यो बङ्गुर माछा कुखुरा दुध दुध बिक्री गर्ने ठाउँ गएर अब के गरौँ भनेर अनि उहाँ डेरीमा गएँ डेरीमा गएको त एउटा मिठाई पसलमा एक थरी मिठाईको लागि गाईको दुध मात्रै चाहियो हुँदोरहेछ बाबु त्यो अरू दुधले नहुँदो रहेछ था। त्यो थाहा पाएपछि त्यो मिठाईमा गएर कुराकानी गरेपछि मिठाई पसलमा कुराकानी गरेपछि म ढुक्क भएँ नि गाईको दुध सबै उसैले लिदिने धेर जति भने त्यस्तो गरेर मेहनत त बेसरी गरे गरेको बाबु त्यो चाहिँ बैसठी सालसम्म त्यसरी गर्नुभयो अहिले त त्यहाँ जस्तो बाल गृह शिक्षा सदनहरू पो छन् त त्यो त्यो पछि मैले बैसठी सालपछि परिवर्तन गरेको अब जब उनीहरू नपढ्ने भए नपढ्ने भएपछि पैसा कमा कमाउन त मैले बङ्गुर पालेको होइन कुखुरा पालेको होइन म दिक्क पनि भएको थिएँ बाबु अनि आफू पनि बुढी हुँदै गएको थिएँ अनि अब त्यो बेलामा अनि गान्धी विचारधाराले मलाई प्र पारेको प्रभाव अनुसारको समाजसेवाको ठाउँ समाजसेवा भनेको के कस्तो हुन्छ त्यो देखाइदिनु पऱ्यो यिनीहरूलाई बनेर अनि त्यतातिर लागेँ अनि अहिले यहाँको त्यो शिक्षा सदनमा पाहुना घरमा बाल गृहमा नि शुल्क हो सबै कुराहरू पहिले मैले चलाउँदा त नि शुल्क हो बाबु अहिले <laughs> त नि शुल्क त कुरो छैन त्यो घरले दिँदैन त मास्टरलाई जागिर मास्टरलाई जागिर चाहियो अरू पहिले पो मैले तिरिदिएँ त सबैसँग संस्थाको बिजुली मैले तिर्थेँ पानी मैले तिरिदिन्थेँ बङ्गुर पाल्दा कुखुरा पाल्दा उनीहरूले केही गर्नु पर्दैन थियो तर अब त त्यस्तो छैन आफआ आप आफै तिर्नुपर्छ आफ्नो आफ्नो बिजुली आफ्नो आफ्नो पानी आफ्नो आफ्नो घर मर्मत समार सबै गर्नु परेन स्टाफ खर्च सबै आफआ आप आफै बेहोर्नु पर्यो कतिजना जति त्यो त्यहाँ काम गरेर अहिले पारिवारिक रूपमा आश्रित जीवन जिइरहेका छन् त त्यहाँ आश्रित जीवन दुईटी बुढी चाहिँ एउटा बङ्गुर कोठार घाँस काट्ने छ अरू दस बा दस पन्ध्र पन्ध्रजना त दुईवटा गाई चराउने बुढा र बुढी छन् अनि अरू चाहिँ त पारिवारिक स्टाफ भएर बस्यो छोरा चो नाति पलाती खलाती ती पढाउने ती गर्ने दुईटी छोले लोकनियर स्वास्नी आएका तिनटी छोरी भइसके बाह्र क्लास पास गरिसके अनि ती आका नातिनीहरूलाई कन्यादान दिएर दुईवटा नाति पनि भइसके अहिले सङ्ग्रहालय चलाउँछ कोही कोही आर्ट ग्यालेरी चलाउँछ यो मेरो नातिनीको आमा दुईवटा मामा एउटा आमा आको बजै चाहिँ मलाई भात पकाएर खान दिन्थ्यो अहिले अब मलाई भात पकाएर खान दिन्छ पुस्तकालय हेर्छ रश्मि रिमाल ऊ त्यो ऊ कविता लेखेर त्यस्ता कविता लेखेर मेरो जन्मदिन मनाउँछ भनेको कति जति त्यहाँ अब रोजगारी पाका होइन त्यहाँनिर अब त्यहाँबाट आम्दानी हाम्रो स्टाफ हाम्रो भद्रकुमारी घरे सेवा सदनको स्टाफ भनेको त चारजना मात्रै हो बाबु अरू चाहिँ अरू त सबै आफ्ना आफ्नो संस्थामा छन् नि त आफ्नो आफ्नो संस्था रजिस्ट्रेड संस्था गुम्बाको आफैले आप, उत्पादन गर्छ र खोल्छ आफू आफू आफ्नो आप, स्टाफ आफ्नो बिजुली आफ्नो पानी सबै आफै गर्छ अनि त्यहाँ जति पनि कोठा लिएर बसेका छन् जस्तै हाम्रै स्टाफहरू बसेको पनि हामीले एकवटा यसो अचेल त यसो टाँसिदिया छौँ त्यसमा जति बिजुली चढ्छ चार। त्यो चाहिँ दिन्छन् उनीहरूले होइन मैले जान्न खोजेको नि आमा जस्तो शिक्षा सदनमा काम गर्ने होलान् पाहुना घरमा काम गर्ने होलान् बालगृहमा सबै आफै गर्छ बाबु ती ती उत्पादन भएको पैसाले ती चलाउँछन् त्यसरी गर्ने कति जति छन् सबै गर्दा अहिले शिक्षा सदनमा अब शिशु सिहारदेखि लिएर नर्सरीदेखि चौबिस चौबिसजना है कति स्कुलमा छ अरे अनि त्यहाँ बस्यो शिशु सिहारमा दुई तिनजना छन् अनि बालगृहमा होला नि नर्सरी भत्किने भयो नि अब सबै भत्किने भयो कस्तो लाग्यो त्यत्रो वर्षदेखि चलाइयो यस्तो गराउँदै आइयो अनि अहिले हट तिन दिनको समय दिएर तपाईँलाई त यस्तो लागिरहेछ भने मलाई कस्तो लाग्यो होला त्यो राति जुरुक उठेर रा, रिँगा लागेर यो ढोका पनि खोल्नु सक्दिनँ कि आज भने जस्तो मलाई त्यसै लागेन होला नि त बाबु रिँगाटा लागेकै छ लागे केही खानु मन लागेको होइन भनेदेखि अब त्यो भिन्दै कुरो हो होइन त्यत्रो वर्षदेखि चलाउँदै आयो त्यत्रो परिवार त्यहाँ चाहिँ अब परिवार साथीहरूलाई लाछु स्टाफहरूलाई लाछु सबै सं, त्यो सङ्ग सङ्ग्रहालय आर्ट ग्यालेरीको आर्टहरू सबै झिकेर अब भोलि त तिनले तोड्छन् तोड्नेको ढङ्ग कस्तो हो के हो आफूलाई थाहा छैन अनि त्यो हानि नोक्सानी पुर्नु भएन त्यो सबै झिकेर बाँधेर बोरा बोरामा हालो बनाएको छु सङ्ग्रहालयको सामानहरू बोरा बोरामा हाल बनाएछु किताबहरू सबै बोरा बोरामा हाल बनाएछु अनि गाई भैँसी बाख्रा त्यो बालगृहका बालबालिका के गर्ने गाई भैँसी बाख्रा त सबै बेचिसकेँ अहिले छैन त्यो गाई बेचेर नै मैले त्यहाँ ढलान गरेर गाई गोठमा ढलान गरेर अहिले गेस्ट हाउस बनाउनु खोजेको त्यहाँदेखिको अलिअलि आय आर्जन हुन थाल्यो पहिले भाडा आउँदैन थियो बाबु केही पनि भाडा साडा आउँदैन थियो अहिले अलिअलि भाडा आउनु थाल्यो त्यसपछि बाटो अनि त्यो माथि गेस्ट हाउस बनाउँदैछु अब बनाउनु देख दे, अब भन्दै यहाँ अहिले आफू बसेको घर तपाईँ हामी जो बसेको छ यी माथि ऊ गरेर बनाउने भनेर यो घर अहिले तपाईँकै भयो खैर तल छोराबुहारीहरू बस्छन् उनीहरू बस्छन् यो आफू बसेको थलो चाहिँ चाहिएर पछि मैले गेस्ट हाउस यसैलाई बनाइदिन्छु <laughs> यो माथि पुस्तकालय एउटा स्टाफ बस्ने कोठा राख्छु अनि अरू हल बनाउँछु अनि सङ्ग्रहालय आर्ट ग्यालेरी तिनवटा हल बनाउँछु बाबु जस्तै त्यहाँ जे छन् ल... त्यो सेवा सदनमा भएका सबै संरचना खाली गर्नु भन्ने जुन निर्देशन छ त्यो अनुसार सबै खाली गर्न लाग्नु भएको छ अब को को सबैलाई मैले भनिदिया छु आफ्नो जा थलो किलो हेर होटलहरूलाई पनि अलिकति ग किलो सामानहरू कहाँ लैजानुपर्छ सा चामलको बोरा भयो ती सबै भत्काउँदै आयो भने त अब के त्यो थाली कचौरा पो टिप्नु सक्छ त चामल त टिप्नु सकिँदैन त्यो सबै आफैले विचार गर्नुपऱ्यो नि त बाबु काठमाडौँ महानगरपालिकामा बालेन्सा आउँदाखेरि कम्ता खुसी तपाईँ पनि हुनुहुन्न थियो आजको दिनमा केही गुनासो छ अब बालेन्सा छ मलाई गुनासो छैन यो देश बनाउँछ भने बन, त्यही बालन शाह जस्ताले बनाउँछ बाबु त्यही रवि लामछाने जस्ताले बनाउँछन् यहाँ केपी ओली पुष्प पुष्प कमल दाल शेरबहादुर देवबाले बनाउनु भए त बनाइहाल्थ्यो नि दुई हजार सात सालदेखि प्रजातन्त्र आचार तिनले त के बनाएछन् भने गृहमन्त्री भ्रष्टाचारी गृह सचिव भ्रष्टाचारी आयोगका हाकिम भ्रष्टाचारी सबै सचिवहरू भ्रष्टाचारी सबै प्रधानमन्त्रीहरू त्यस्ता भ्रष्टाचारमा सल्लाह दिने त्यस्ताले यो देश भरेको छ माननीयले यो देश भरेको छ त्यस्ता कामै नगर्ने लालचेहरूले यो देश बनाउँछ भने त्यही बालन शाह जस्ताले बनाउँछन् त्यही रवि लामछाने जस्ताले बनाउँछन् भने जस्तो मलाई लाग्छ म बुढीलाई ला कस्तो लाग्छ बालेन्साले सार्वजनिक जग्गा हो भन्दै अब तपाईँले बनाउनु भएको संरचना भत्काउन निर्देशन दिँदाखेरि पनि तपाईँलाई बालेन्साप्रति शाहप्रति कति पनि दुःख मनाउँ छैन त्यस्तो मोलैजामा लाग्ने मान्छे बालन शाह लागेदेखि त देश बनाउनै सक्दैन नि हाम्रा नेता जस्ता भइहाल्छन् नि हाम्रा प्रधानमन्त्री जस्ता हुन्छन् हाम्रा मन्त्री जस्ता हुन्छन् गृहमन्त्री भ्रष्टाचारी हुन्छन् ललिता जम जमिन काण्डहरू निस्किन्छन् यस कारणले म बालन सालदेखि खोज्छु मलाई फर्काइदिए पनि बुढी मान्छेलाई भेटेँ आशीर्वाद दिन्थेँ श्रिमजीवी होस् सुखी रहोस् तेरो सबै सदिच्छा भगवान्ले पूर्ण गरोस् तिन चार दिन त सक्स भने म्याद बढाइदिए भन्थेँ त्यति नै भन्न गएको थिएँ कुरो बुझेन खैर एउटै कुरो चित्त बुझिया छैन बाबु त्यस्ता खेलकुद ग्राउन्ड बनाउने ठाउँ कहियौँ छन् कहिौँ छन् मान्छेले त्यत्रो मेहनत गरेको त्यत्रो पसिना बगाएको त्यत्रो खानदानी पैसा लगाएको ठाउँ त्यो सबै घर भत्काएर तिनले के पाउनु त्यो पनि त देशको सम्पत्ति नै हो नि त्यसो भए के गरिदिए हुन्थ्यो त्यहाँ भन्ने लागेको हजुरलाई चाहिँ त्यो तिनीहरूले लिएर सञ्चालन गरेर त्यो जस्ताको तस्तै राखेर त्यो समाजसेवा नै राखे रा, हुन्थ्यो खेलकुद ग्राउन्ड बनाउने ठाउँ त कति छ कति छ कति निस्किन्छ कति निस्किन्छ त्यो बनी बनाएको ठाउँलाई भत्काएर के मात्ल मेरो पनि चित्त दुख्यो म उसले लिन्छु भनेदेखि म दिनलाई गएको आज म रेस्टुरेन्ट पास गरिदिन्थेँ महानगरलाई या नेपाल सरकारलाई मैले जे गरेका थिएँ त्यो त नेपाल र नेपालीको लागि गराएको थियो म आफ्नो व्यक्तिको लागि पैसा पैसा खानको लागि पैसा चाहिएको लागि गरे भए त्यही बङ्गुर पालेर बस्थेँ त्यही कुखुरा पालेर बस्थेँ त्यही गाई पालेर बस्थेँ नि प्रशस्त पैसा आएको थियो बिठोको बिटो पैसा आएको थियो खो भयो सो भयो अब मलाई चित्त बुझेको छ यी आज साथीहरूले पोका पार्दै होला नि भरे ल्याइदिन्छ नि यी अँगानमा थुपार्छु ती प्लास्टिकमा बाँधेर राख्छु प्लास्टिकले ढाकेर राख्छु अनि यहाँ पैसा अलिअलि गाउँमा दुई बिघा चार कट्ठा जमिन छ अनि यहाँ गागल फेदीमा एक जमिन छ त्यो आठ लाख नौ लाख रोपनी भनिएको छ त्यहाँ बाटो साटो के के घाँस अरे त्यो अब जतिमा जान्छ त्यतिमा दिएर यहाँ मैले तल थपेर अब यहीँ पुस्तकालय सङ्ग्रहालय आर्ट ग्यालेरी यहाँ बनाउँछु बाबु यो भर्लापट्टि जुन तपाईँले पैसा हिजो पैसा लगानी गरेर जुन जमिन किन्नु भएको थियो त्यो जमिन त सरकार अब सरकारले लाने भयो काठमाडौँ महानहरूले लाने भयो त्यो जमिन किन्दा तपाईँले जो व्यक्तिहरूलाई पैसा दिनुभयो त्यो व्यक्तिहरू विरुद्ध कानुन लडाइँ लड्नुहुन्छ कि लड्नु अब लड्दिनँ न यिनीहरूलाई के भन्छु नलछु के लड्ने बुढा भयो सबरङ्ग गयो अँगान भयो परदेश बाबु अब म त त्यो सबै दिने नै थिएँ पहिले राष्ट्रपति महिला प्रधान न्यायाधीश महिला सभामुख महिला हुँदा त्यही बेलामा दिने तयार गरेको नेपाल सरकारलाई त्यो संस्था बुझाउने अनि त्यति बेला राष्ट्रपतिले फु आउनु मान्नु भएन पाँच दिन बाँकी थियो कार्यक्रम हुनलाई उहाँहरूको अभिनन्दन गर्नलाई त्यो उहाँलाई मात्रै गरेको र चिफ साहबलाई पनि गरेको त्यस्तै उसको प्रहरीको हेडलाई पनि बोलाएको थियो अनिखेरि त सिडिओ साहबलाई बोलाउनु बिर्से त ओहो भनेर सिडिओलाई बोला त सिडिओ त कस्तो च्याम्पियन निस्क्यो भन्दै के भन्दो के भन्दो राष्ट्रपतिलाई नआउने भयो भयो बाबु मैले अनि भने तपाईँ त जनप्रतिनिधि पनि हो जनप्रतिनिधिलाई खेलाएर राष्ट्रपति भएको तपाईँ के बन्दे बा, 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 तपाई तपाई को डर र तपाईँ कति तपाई चाहियो तपाईँको वरिपरि नौजवान हामी गुरुङ युवा सङ्गठन ल्याएर घेर्छौँ हाम्रो यत्रो खर्च त्यसै नगरिदिनुहोस् आइदिनुहोस् भनेको आइदिनु भएन बाबु मलाई साह्रै गुनासो छ विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि हुँदाखेरि राष्ट्रपतिबाट जाने बेलामा उहाँको उसले भेट्न आइज भनेर यस्तो कुराकानी गरेको थियो राष्ट्रपतिको सदिच्छा छ यस्तो के पो गरिहालिन् गरेर एउटा प्राइज साइज दिन्थिन् भोलि या एउटा कुनै तकमा सकमा दिन्थिन् भोलि म जान्न मेरा त्यत्र साराहरू भाषा भनेर नि गइन बाबु हस् अन्तिममा छौँ आमा अब यहाँको इच्छा आगामी दिनमा के भइदिए हुन्थ्यो हु? अब बालन शाहले देश बनाउँछन् भन्ने तपाईँलाई अझै पनि इच्छा छ होइन केपी शर्मा ओली पनि त्यति बेला भेट्न आउनु भएको थियो यहाँसँग अब यो देशमा यहाँले आफूले लडेर बढेर तिरानब्बे वर्षको उमेरसम्म जुन हिसाबले काम गर्दै आउनुभयो के भैले हुन्थ्यो भन्ने लाग्छ यी विषयहरूमा के भन्न चाहनुहुन्छ बाबु आज मिसाइल युग र हाम्रो धर्मशास्त्रमा मध्यकलीमा गाईले घु खान्छ बाहुनले रक्सी खान्छ अनिखेरि आई मान्छेले लोग्ने मान्छेको लुगा लाउँछ लोक्ने मान्छेले बाबुले छोरी राख्छ बाजेले नातिनी राख्छ भन्थे हजुर अहिले त्यही भाषा अहिले मध्यकली यस कारणले यदि बाबु तपाईँहरू जस्तो नौजवान जागृति हुनु भएन भने तपाईँहरू परिवर्तन भएन भने यो देश बन्दैन दे बाबु पहिले तपाईँहरू जस्तै अन्तर्वार्ता लिँदाखेरि यो देशमा एक फेर कर, रक्तक्रान्ति हुन्छ भन्थेँ म किन त्यसो भन्थ्यो भने यो देशको मूल आदिवासी जनजातिहरू जागृतै भएको छैन वीर <laughs> गोर्खाली बहादुरले जो बहादुरी देखाउने बहादुरहरू अहिले सुतेको सुतेछोरी गएको छ मादल बजाएको छ खाने खाएको छ त्यसै बसेको छ तिनीहरू जागृतिमा आएको छैन र अब अब जागृतिमा आउँछ भन्ने मलाई लाग्दैन तिनीहरू के हो त भनेर तपाईँ सोध्नुहुन्छ भने सास गएका जाड भनेर मैले भन्छु सास गएपछि कस्तो झाड कस्तो हुन्छ रक्सी कस्तो हुन्छ पानी भने यस कारणले अब यो देश तपाईँहरू जस्तो नौजवानले जागृत हुनुपर्छ बालन शाह जस्तो हुनुपर्छ अघि बढेर काम गर्नुपर्छ आफ्नो लक्ष्यमा पुग्नुपर्छ र यो देशलाई परिवर्तन गराउनुपर्छ त्यो बाँझो जमिन सबै जमिन हुनुपर्छ म त्यो व्यक्ति एक रुपियाँ त प्याएर दस पाती धानको चामल खाकी मान्छे हौ छ फुले मानाले छ पैसा मानाको घिउ खाकी मान्छे हौ एक रुपियाँ त प्याएर एउटा भालेको मासु खाकी मान्छे हौ पाँच रुपियाँको एकता खसी खाएकी मान्छे हौ त्यस्तो युग ल्याउनु पर्छ तपाईँहरूले त्यही देश हो त्यही ठाउँ हो त्यही व्यवहार हो त्यही सबै हो त्यसरी देश बनाउनु पर्छ त्यसो नगरे यो देश रहँदैन यो पशुपतिको देश देश पशु बनेर जान्छ है बाबु हेर्नुहोस् मैले भनिदिएको छु अहिले म तिरानब्बे वर्ष कि बुढी अहिले तपाईँहरूलाई भनिदिएको छु तपाईँहरू नौजवान जागेर त्यो मोबाइल खेलाएर बसेर हुन्छ तपाईँहरू जस्तो नौजनाहरू मोबाइल खेलाएर रक्सी खाएर टन्न भएर बस्छ यो अब मोबाइल खेलाउने युग रक्सी खाने युग हासेस खाने युग आएन अब केही न केही देशले मागिरहेको त्यो गर्नु भएन भने भोक भोकै मर्नेछन् मान्छेले मान्छे खाएर मर्नेछन् <laughs> त्यस्तो युवा आउनेछ मैले देखेको सपना थियो काठमाडौँ महानगरको हकमा बालन शाहले चाहिँ जुन एक वर्ष यता यहाँले अगाडि हामीसँगकै अन्तर्वार्तामा उहाँ आउँदा मलाई ठुलो आशा छ पनि भन्नुभएको थियो त्यो काम शैली चाहिँ कस्तो रह्यो एक वर्ष भयो कस्तो खालको काम उहाँले गर्नुभयो अहिले त फेरि नुवाकोटतिर फोहोर फाल्न जान पनि निषेध गरिदिएका छन् ककनीतिर जानलाई पनि खैर अलिकति काममा बचकाना छ होइन त्यो बचकाना पनि चाहिँ बिस्तारी सुध्रिँदै जान्छ नि बाबु भाँडा जति माझेऊति चम्किन्छन् बालन शाह पनि <laughs> <laughs> काम गर्दै गएपछि अनुभव लिँदै जान्छन् चम्किँदै जान्छन् यस कारणले त्यही रवि लामसाइने पहिले कस्ता थिए अहिले कस्ता भए त्यही बालिन् शाह कस्ता थिए अहिले कस्ता भए स्वर्ण वाग्ले जस्ता आकर्षित भएर दोस्रो नम्बरमा गएर बसिदिए काङ्ग्रेसका नेता भनेदेखि काम गर्दै गएपछि अनुभवी हुन्छ भगवान्सँग भगवान मेरो प्रार्थना छ यी नौजवानहरूलाई तपाईँ नौजवानहरूलाई सद्बुद्धि दिनु सद्विता दिनु देशको लागि तपाईँहरूले केही न केही काम गर्नुपर्छ काम गरेर देखाउनुपर्छ तपाईँहरूले काम नगरे देश डुबेको छ र तपाईँहरूले काम गर्नुपर्छ भनी म भगवान्सँग प्रार्थना छ तपाईँहरूको सुस्वास्थ्य तपाईँहरूको शुभ आयु तपाईँहरूलाई सदिच्छा तपाईँहरूको सबै सदिच्छा भगवानले पूर्ण गरिदिउन् भन्ने म भगवान्सँग प्रार्थना गर्दछु बालन शाह अथवा काठमाडौँ महानगरपालिकासँग कति पनि रिस उठेको छैन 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 मलाई पुरा विश्वास भएको छ बालन शाह जस्ता चा मान्छेले नै देश बढाउँछ भन्ने बालन शाहको व्यवहारले म खुस छु संरचना भत्काउँदाखेरि पनि यहाँलाई त कति पनि चित्त दुखेन नि दुखिया छैन दुखिया छैन दुखेको देखाएको छ त यहाँ म खुसु त्यो पैसा भनेको के हो हातको मैलो को, को बङ्गुर पाले कुखुरा पाले माछा पाले कति कमाएँ कति फ्याँकेँ कति उ गरेँ भनेदेखि मलाई कुनै प्रकारको कु गुनासो छैन बाबु uh -huh. त्यो मान्छेले गरेको काम मान्छे एउटै कुरो उनीहरूसँग मेरो प्रार्थना uh -huh. हामी नेपालीले गरेको मेहनत पसिना अब सबै मन्दिरहरू भत्काउँदै हिँडे सबै घरहरू भत्काउँदै हिँडे सबै होटलहरू भत्काउँदै हिँडेर हुन्छ बाबु हामीहरूको पसिना लागेको छ देशको पैसा लागेको छ त्यो सबै विचार गर्नुपऱ्यो खेलकुद ग्राउन्ड बनाउने ठाउँ त कति छ कति छ खाली चौरीहरू जहाँ बनाए पनि हुन्छ नि त्यही भद्रकुमारी कुमारी घले सेवा सदन जहाँ सृज सृजना गरेर त्यही नै बनाउनु पर्छ भन्ने केही छ त्यो भद्रकुमारी घलेको ल जो लागत छ जो मेहनत छ जो पसिना छ त्यसलाई विचार नगर्नु त्यति मात्रै गुनासो छ अर्थ केही छैन म खुसु अब यहाँले यहाँ यहाँ ल्याएर त्यो खडा गर्छु भनिहाल्नुभयो अन्त कतै अरू जिल्लामा अरू ठाउँमा यस्तो बनाउँछु भन्ने सोच आएको त छैन आए अहिले तिरानब्बे वर्ष कि बुढीले अब के को बनाउने बनाउँछु आफू बसेको घरमाथि सबै सङ्ग्रहालय बनाउँछु आर्ट ग्यालेरी बनाउँछु पुस्तकालय बनाउँछु बस त्यति हो भयो अब यदि बालेन्सा आएको ठाउँमा बालेन्सा नआइदिएर अरू कोही व्यक्ति आइदिएको भए चाहिँ त्यही संरचना गइहाल्दैन त कि भन्ने त छ कि छैन हजुरलाई होइन बालन शाहमा जस्ता मान्छेसँग चिनारी भयो नि त बालन शाह जस्ता मान्छेसँग चिनारी हुनु पनि त थियो नि अरू मान्छे आए पनि के गर्ने आ छन् नि त मान्छे त करोडौँ छन् नि हामी नेपाली ती सबैले त काम भन्ने त पहिले त सोचे त्यो ताजा समाचार लिने मान्छे आएको थियो ह म अमरण सन बस्छु भनेको थिएँ पञ्चायती वेशमा आठचोटि आठ दिन त आमरण अनुसन्धान बसेर बाबु म ऊ भएको मान्छे किन बस्नु भएको थियो त्यति बेला चाहिँ होइन विश्वास र अविश्वासको प्रस्तावमा सूर्यबहादुर थापाको राज्य मन्त्री बा बनेकी थिएँ हजुर सूर्यबहादुर थापालाई सपोर्ट गरेँ अनि प्रत्येक माननीयलाई तिन तिन लाख दिएको थियो मेरो सिन्धुली ध्वस्त भएको थियो बाढी र पहिरोले मेरो पैसा त झिकिदिएछ लोकेन्द्रबहादुर सन् प्रधानमन्त्री अनि सभामुख चाहिँ र ऊ के अरे मरिचमान सिंह अनि गए मेरो पैसा किन झिक्दिनु भयो भन्दाखेरि त अब यसो गर्दा उसो गर्दा पुगेन अब झिके नरिसाउनु दिदी भन्छ नरिरहिसाउ आमरणअनुसार बसे बसेदिनु गृहमन्त्री पोत्यो भन्दाखेरि लाओ सुन्दर लाओ थियो लाओ त्यो आएर बोलायो प्रधानमन्त्रीले आएपछि छ पाँच छ बजे चाहिँ सास साँझ भयो होइन यो बुढी आमर नसन बस्यो एउटा बोरामा हालेर बाँधेर लगेर पुतली सडक चमुहानीमा छोडिदेऊ भन्छ लाओ ती त्यसै गर्यो बाबु त्यो बोरामा हालेर बाँधेर लगेर छोडिदिउँ पुतली सडक बोरामा त हालेर जिपमा हालेर पुतली सडकमा छोडिदियो उसलाई पुतली सडकमा बस्यो यो बुढीको घर छ कहाँ तर यो चाहिँ घरबाट थाहा रहेन छ त्यसरी छोडिदिएपछि अनि भोलिपल्ट शनिबार थापाहरू आएर अनि लगेर सदनमा राखेर अनि आठ दिन त गो आमा बसेँ अनि तिन लाख रुपियाँ दाम लिएर त्यहाँपछिबाट प्रत्येक स्कुलमा सिन्तुलीमा जति स्कुल छ सबै स्कुललाई दुई दुई फ्याँक्ला तिन फ्याङ्क्ला चार फ्याँक्ला जति पुग्छ मैले त्यो तिन लाखको जस्ता लगेर पुऱ्याएँ सबैलाई बाँड भयो बाँडे भद्रकुमाली घरे सेवा सदनलाई चाहिँ पहिलोपटक यो खालको विपत्ति आएको होला नि संरचना नै भत्काउनु पर्ने गरेर हो बाबु योभन्दा अगाडिका सरकारहरूले योभन्दा अगाडिका अरूहरूले चाहिँ ल यो भएन भनेर यसरी नि निखोजेका थिए कि थिएनन् सबैले प्रशंसा गरेका मैले जस्तो काम गर्ने कसैले गरेका थिएन काठमाडौँमा को थिएन भन्नुहोस् त पढे लेखेका मान्छे छैनन् कि विद्वान मान्छे छैनन् कि पैसा नभएका मान्छे छैनन् कि काम गर्नु नजान्ने मान्छे छैनन् कि सबैले भद्रकुमारी कुमारी घरले सेवा सदन जस्तो किन बनाएन त्यस्ता समाजसेवा किन गरेनन् अहिले म भन्दा ज्यादा सिनियर मभन्दा ज्यादा बुद्धिमान म भन्दा ज्यादा मान्छेहरू डेडा खोज्दै हिँड्छन् त्यहाँ मैले त्यहाँ रजिस्ट्रेट नेपाल सरकारको रजिस्ट्रेड संस्थाहरूलाई सहारा दिएछु बाबु त्यसो भएर उनीहरू तिनै खोज्न आउँछ जान जाँदै यो देश समृद्ध बनाउन बालिन्साहहरूको साम्पाङहरूको फेरि पनि एकचोटि जरुरी थियो उहाँहरू आउनुभयो गराउनु भयो भन्ने हजुरलाई लागेको छ अँ यस्तैले गर्छन् भने जस्तो लागेको छ चाप्लुसी चाकरी सबै हेर्ने आफ्ना हेर्ने पैसा हेर्ने धन हेर्ने मान्छेले गर्छन् त गर्दैनन् यस्तैले गर्छन् यस्तैले गर्छन् हर् हर्क साम्पाङले पुरा उसलाई गराइ गराइ राखेको छ हस् उहाँ अवेर भइसक्यो गरी खानेलाई mm -hmm. हुन्छ यो महत्त्वपूर्ण विचार समयका लागि यहाँलाई धन्यवाद यहाँको सुस्वास्थ्यको कामना गर्छु र आभार व्यक्त गर्छु म पनि मेरो पनि नमस्कार तपाईँ दुवैजनालाई श्रिमजीवी हुनु सुस्वास्थ्य रहनु भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु हस् धन्यवाद